हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 फिजिक्सको पोटेन्सियोमिटरको न्युमेरिकल्सहरू गर्न गइरहेका छौँ। सो यो न्युमेरिकल्सहरू गर्दा तपाईँहरूले मेन कुरा रिमेम्बर गर्नुपर्ने भनेको चाहिँ जस्तै हाम्रो प्रिन्सिपल अफ पोटेन्सियोमिटर इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ, होइन। हाम्रो इएमएफ अथवा भोल्टेज चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ र अर्को भनेको ब्यालेन्स्ड कन्डिसन अफ वेट स्टोन ब्रिज, ठिक छ। यो कन्डिसनहरू तपाईँहरूले मेनली याद गर्नुपर्ने हुन्छ, ठिक छ। सो अलिकति थ्योरिटिकल ब्याकग्राउन्ड लिन पनि राम्रो हुन्छ, त्यति फर्मुलाले मात्र त पुग्ने होइन, किनभने फिगरले के भनिरहेछ, कसरी मैले मेजर गरिरहेको छु भन्ने कुराहरू पनि थाहा पाउनु जरुरी छ है। सो हामी चाहिँ अब प्रब्लम स्टार्ट गर्छौँ। पहिलो क्वेसन के छ भने हामीसँग द इएमएफ अफ अ ब्याट्री ए इज ब्यालेन्स्ड बाई लेन्थ अफ 75 सेन्टिमिटर अन अ पोटेन्सियोमिटर वायर। सो जेनरली हामीले पोटेन्सियोमिटरको वायर बनाउँदाखेरि यसरी नै एउटा सिम्पल तरिकाले पोटेन्सियोमिटर जेनरेट गर्छु। यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो। सो एउटा यसलाई नभए एक्स र वाई लेख्दाखेरि ठिकै होला है, किन जुदाउने नाम। सो यहाँनिर एउटा यसरी वायर कनेक्टेड छ, वायरमा एउटा ग्याल्भेनोमिटर कनेक्टेड छ र यो ग्याल्भेनोमिटर एउटा जकीसँग कनेक्टेड छ, होइन, त्यही कन्सेप्ट हो। सो द इएमएफ अफ ब्याट्री ए इज ब्यालेन्स्ड। एउटा ब्याट्री ए छ यहाँनिर, यसको इएमएफ चाहिँ के भएछ त, ब्यालेन्स भएछ, होइन। कुनै एउटा पोइन्टमा राख्दाखेरि 75 सेन्टिमिटर अन पोटेन्सियोमिटर वायर। सो द इएमएफ अफ स्ट्यान्डर्ड सेल इज 1.02 भोल्ट, यसको इएमएफ 1.02 भोल्ट छ, इज ब्यालेन्स्ड बाई लेन्थ अफ 50 सेन्टिमिटर। वाट इज द इएमएफ अफ ए? क्यालकुलेट द न्यू ब्यालेन्स्ड वेट इफ ए हेज इन्टरनल रेजिस्टेन्स अफ 2 ओम एन्ड रेजिस्टेन्स अफ 8 ओम इज जोइन्ट टु इट्स टर्मिनल्स भनेर भनिरहेछ। सो एक दुईवटा क्वेसन यहाँनिर जोडेको छ। सुरुमा हामीले भेट्नु पर्नेछ यो माथि दिएको कन्डिसनबाट इएमएफ अफ ए के छ भन्ने कुरा भेट्नु पर्नेछ। सो कति लेन्थमा आउँदो रहेछ त भन्दा यहाँनिर ठ्याक्कै 75 सेन्टिमिटरमा आउँदो रहेछ, होइन। 75 सेन्टिमिटरमा चाहिँ यो आउँदो रहेछ। सो यहाँनिर ब्यालेन्स्ड लेन्थ अफ फर सेल, ठिक छ, ब्यालेन्स्ड लेन्थ फर सेल भनेको मैले एलए भने यो भनेको 75 सेन्टिमिटर छ, होइन। त्यसै गरी इएमएफ अफ स्ट्यान्डर्ड सेल, इएमएफ अफ स्ट्यान्डर्ड सेललाई मैले इएस भनेर लेखेँ भने 1.02 भोल्ट हुन्छ। त्यसै गरी स्ट्यान्डर्ड सेलको ब्यालेन्स्ड लेन्थ कति छ त, स्ट्यान्डर्ड सेल ब्यालेन्स्ड लेन्थलाई चाहिँ मैले के लेखेँ त, यस लेखेँ। यो भनेको चाहिँ 50 सिएम हुँदो रहेछ। अब हामीले के थाहा छ, पोटेन्सियोमिटरको रुल अनुसार इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ। सो इए बाई इएस भनेको के हुन्छ, एलए बाई एलएस हुन्छ, ठिक छ। और इए भनेको के भयो हाम्रो, इएस इन्टु एलए बाई एलएस हुन्छ। अब इएसको भ्यालु हामीलाई थाहा छ 1.02 भोल्ट हो, एलए को भ्यालु 75 सेन्टिमिटर, यतापट्टि 50 सेन्टिमिटर हो। सो इए को भ्यालु हाम्रो डियरफोर स्ट्यान्डर्ड हाम्रो यो पोटेन्सियोमिटरमा युज गरेको सेलको भ्यालु कति हुन्छ त, ब्याट्रीको भ्यालु हाम्रो 1.53 भोल्ट आउँछ, ठिक छ। हामीले जस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ वाला प्रिन्सिपल युज गरे, ठिक छ। यो त सजिलो छ। सेकेन्ड केसमा के सोधिरहेछ त, क्यालकुलेट द न्यू ब्यालेन्स लेन्थ इफ ए हेज इन्टरनल रेजिस्टेन्स 2 ओम। अब यहाँनिर के भयो त, एसँग अब पहिले इन्टरनल रेजिस्टेन्स थिएन, अब यहाँनिर एउटा नयाँ इन्टरनल रेजिस्टेन्स जोडियो, होइन। एन्ड रेजिस्टेन्स 8 ओम इज जोइन्ट टु इट्स टर्मिनल्स भनेर भनिरहेछ र उसको टर्मिनल्सहरूमा चाहिँ नयाँ एउटा 8 ओमको रेजिस्टेन्स पनि जोडियो रे भनेर भनिरहेछ। यहाँनिर नयाँ एउटा अब जो एक्स वा यो पोइन्टलाई केही मानौँ न, हो त्यहाँनिर एउटा नयाँ जोडिएको छ। सो यहाँनिर सपोज ल यसरी नयाँ एउटा 8 ओमको रेजिस्टेन्स जोडियो, यो लेन्थमै एउटा 8 ओमको रेजिस्टेन्स आयो। सो इन सेकेन्ड केस हामीलाई के दिएको छ, लेट एलबी ब्यालेन्स्ड लेन्थ भनेर सपोज गरौँ, ठिक छ। लेट एलबी ब्यालेन्स्ड लेन्थ भनेर हामीले सपोज गऱ्यौँ भने यहाँनिर के हुन्छ, इए बाई भी भनेको एलए बाई एल हुन्छ, होइन। और इए भनेको के हुन्छ, आई आर प्लस आर हुन्छ बाई भी इज इक्वल्स टु, भी भनेको के हुन्छ, आइआर हुन्छ, आइआर हुन्छ 75 बाई यल हुन्छ, ठिक छ। इए भनेको चाहिँ यहाँनिर हामीले
2 ओम को इन्टरनल रेजिस्टेन्स पनि जोडेका छौं। त्यसैगरी यहीँनेरि एउटा आर पनि आयो नि, भनेपछि यहाँनेरि एउटा सिरिज सर्किट यसले क्रिएट गर्यो। ठीक छ, सिरिज सर्किट क्रिएट गर्यो। सो यो ईए भनेको के हुने भयो, आई आर प्लस आर हुने भयो हैन। त्यसैगरी मुनि आईआर हुने भयो र ईए को चाहिँ एलए नै हुन्छ। सो V इज डाइरेक्टली प्रोपोर्सनल टु एल हुन्छ यहाँनेरि। सो कति भ्यालु आउँदो रहेछ त भन्दा 8 + 2 आउँछ डिवाइडेड बाइ यहाँनेरि 8 आउँछ इज इक्वल्स टु 75 बाइ एल और एल इज इक्वल्स टु 75 इन्टु 8 बाइ 10 भनेको कति आउँछ 60 सेन्टिमिटर आउँछ। नेक्स्ट क्वेसन तिर जाउँ। अ 1 ओम रेजिस्टर एन्ड एन एमिटर M आर कनेक्टेड इन series in a circuit. The PD across the resistor is balanced by a potentiometer wire of 60 cm and a standard cell of EMF 1.02 volt is balanced by a length of 50 cm. What is the error in the reading if M reads 1.10? So यहाँनेरि के भनेको छ, एउटा 1 ओम को रेजिस्टर छ र एउटा एमिटर M छ। यिनीहरु चाहिँ केमा कनेक्टेड छन्, सिरिजमा कनेक्टेड छन् अरे। यो एउटा रेजिस्टर भयो, यो हाम्रो एमिटर भयो अरे। यो मेरो एमिटर M भयो, यो मेरो 1 ओम को रेजिस्टर भयो। द PD अक्रॉस द रेजिस्टर इज ब्यालेन्स्ड। यो पोटेन्शियल डिफरेन्स अक्रॉस रेजिस्टरलाई चाहिँ केले ब्यालेन्स गरिरहेको छ, बाइ पोटेन्शियोमिटर वायर अफ 60 सेन्टिमिटर एन्ड स्ट्यान्डर्ड सेल अफ EMF कति त 1.02 भोल्ट हैन। ठीक छ। सो यहाँनेरि अब यसलाई ब्यालेन्स गर्ने भनेको एउटा पोटेन्शियोमिटर को वायर छ जुन चाहिँ 60 सेन्टिमिटर को छ एन्ड स्ट्यान्डर्ड सेल अफ EMF 1.02 भोल्ट इज ब्यालेन्स्ड बाइ 50 सेन्टिमिटर। व्हाट इज द एरर इन द रिडिङ इफ M रिड्स 1.10? ठीक छ, यसले 1.10 पढ्यो रे। अब यसलाई ब्यालेन्स गर्न सक्ने, सपोज मैले यहाँनेरि यसरी पोटेन्शियोमिटर एउटा डेभलप गरे भने, सपोज यसलाई ब्यालेन्स गर्न सक्ने भनेको चाहिँ कति लेन्थ रहेछ त भन्दा 60 सेन्टिमिटर लेन्थ यसलाई ब्यालेन्स गर्दो रहेछ र हाम्रो स्ट्यान्डर्ड सेललाई ब्यालेन्स गर्ने भनेको चाहिँ कतिले त 50 सेन्टिमिटरले ब्यालेन्स गर्न सक्दो रहेछ। यदि हाम्रो एमिटरले चाहिँ 1.10 रिडिङ गर्यो भने यसले कति एरर दिइरहेछ भनेर सोधिरहेछ। सो यहाँबाट के लेख्न सकिन्छ भने हामीले सोलुसनमा PD अक्रॉस पोटेन्शियोमिटर वायर अफ 50 सेन्टिमिटर, PD अक्रॉस पोटेन्शियोमिटर वायर अफ 50 सेन्टिमिटर इज इक्वल्स टु कति हुन्छ 1.02 भोल्ट छ हैन। 50 सेन्टिमिटर वायरमा कति पोटेन्शियल डिफरेन्स रहेछ त भन्दा 1.02 भोल्ट रहेछ। ठीक छ। फर 1 ओम रेजिस्टर PD इज इक्वल्स टु के हुन्छ, 1 ओम रेजिस्टर को लागि PD अक्रॉस पोटेन्शियोमिटर वायर अफ पोटेन्शियोमिटर वायर अफ 60 सेन्टिमिटर। ठीक छ, पोटेन्शियोमिटर वायर अफ 60 सेन्टिमिटर। सो यहाँबाट के हेर्न सकिन्छ भन्दा 1 ओम रेजिस्टरमा कति पोटेन्शियल डिफरेन्स हुँदो रहेछ भन्दा 60 सेन्टिमिटर जतिको पोटेन्शियल डिफरेन्स हुन्छ। सो 50 सेन्टिमिटरमा 1.02 भोल्ट छ, 1 सेन्टिमिटरमा 1.02 बाइ 50। सो 60 सेन्टिमिटरमा कति होला त 1.02 बाइ 50 इन्टु 60 हुन्छ अभियसली। सो यहाँनेरि कति आउला त भ्यालु, यो भ्यालु क्यालकुलेट गर्दा 1.224 भोल्ट आउँछ। ठीक छ। सो 1 ओममा 1.224 भोल्ट आउँदो रहेछ। देयरफोर अब यति भोल्ट आयो, रेजिस्टेन्स 1 ओम छ भनेपछि करेन्ट भनेको के हुन्छ त 1.224 डिवाइडेड बाइ 1 भनेको 1.224 एम्पियर हुने रहेछ। अब यसले रिडिङ कति गर्यो 1.10 गर्यो भनेपछि एरर कति आयो त, एरर भनेको चाहिँ 1.224 माइनस 1.10 भनेको कति आयो 0.124 एम्पियर चाहिँ के आयो त हाम्रो रिडिङ आउन गयो हैन, सरी एरर आउन चाहिँ यति आउन गयो। सो यहाँनेरि जस्ट हामीले के गर्यौं भने हामीसँग एउटा 50 सेन्टिमिटरमा यति थियो भ्यालु हैन, यति पोटेन्शियल डिफरेन्स हैन। 60 सेन्टिमिटरमा जस्ट हामीले सिम्पल युनिटरी मेथड युज गर्यौं र पोटेन्शियल डिफरेन्स भेट्यौं, हामीसँग रेजिस्टेन्स थियो, त्यहाँबाट हामीले करेन्ट मेजर गर्यौं, यति हुनु पर्थ्यो। तर एमिटरले कति देखाइरहेको त 1.10 भनेपछि यति एरर चाहिँ त्यहाँनेरि प्रेजेन्ट हुँदो रहेछ। ठीक छ। नेक्स्ट क्वेसन के छ भने द ड्राइभर सेल अफ अ पोटेन्शियोमिटर हैज एन EMF अफ 2 भोल्ट एन्ड नेग्लिजिबल इन्टरनल रेजिस्टेन्स। ठीक छ, एउटा ड्राइभर सेल छ, यहाँनेरि यसको चाहिँ के छ त EMF भनेको 2 भोल्ट छ र नेग्लिजिबल इन्टरनल रेजिस्टेन्स छ। ठीक छ। द पोटेन्शियोमिटर वायर हैज रेजिस्टेन्स अफ 3 ओम। ठीक छ,
पोटेन्सियोमिटर वायरको रेजिस्टेन्स कति छ त 3 ओम छ। सपोज यो मेरो पोटेन्सियोमिटरको वायर मैले बनाएँ भने यसको रेजिस्टेन्स सपोज 3 ओम छ अरे। क्याल्कुलेट द रेजिस्टेन्स निडेड इन सिरिज विथ द वायर इफ द पिडी अफ 5 मिलिभोल्ट इज रिक्वायर्ड एक्रस द होल वायर। ठीक छ, यसले के भन्नु भन्दाखेरि क्याल्कुलेट द रेजिस्टेन्स निडेड इन सिरिज। अब यहाँनिर वायरमा त सुरुमा 3 ओम छ, यहाँनिर यो वायरको टोटल रेजिस्टेन्स भनेको 3 ओम छ हैन। अब यसले के सोधिरहेछ भने कति रेजिस्टेन्स चाहिँ हामीले यो वायरको सिरिजमा जोड्नु पर्यो ताकि यो टोटल वायरमा अहिले पिडी त 2 भोल्ट छ नि हैन, पोटेन्शियल डिफरेन्स 2 भोल्ट छ। अब मैले सिरिजमा कति रेजिस्टेन्स जोड्दाखेरि चाहिँ 5 मिली भोल्ट आउँछ भनेर सोधिरहेछ र वायर त कति सेन्टिमिटर लङ रहेछ, 100 सेन्टिमिटर लङ रहेछ एन्ड अ ब्यालेन्स अफ 60 सेन्टिमिटर इज अब्टेन्ड फर अ थर्मोकपल अफ इएमएफ ई भनेर भनिरहेछ। वाट इज द भ्यालु अफ ई भनेर पनि सोधिरहेछ यसले। ठीक छ, सो अब यहाँनिर हामीले के गर्नु पर्यो त लेट पोटेन्सियोमिटर वायर AB and resistance RB placed in series with the wire ठीक छ। सो यहाँनिर यसरी पनि बनाउन सक्यो। सपोज ले मजाले नै बनाउने भने यहाँनिर यो मेरो यसरी मैले स्ट्यान्डर्ड सेल भयो मेरो, अनि यहाँनिर मैले एउटा रेजिस्टेन्स R जोडिदिए, यो मेरो पोटेन्सियोमिटरको वायर भयो। सो यो AB भनेको मेरो पोटेन्सियोमिटर वायर भयो, मैले यहाँ एउटा रेजिस्टेन्स R जोडिदिए। ठीक छ, अब पोटेन्शियल डिफरेन्स एक्रस AB भनेको के हुन्छ त यहाँनिर I इन्टु RAB हुन्छ। सो यो भनेको 2/R+3 इन्टु 3 हुन्छ हैन। ठीक छ, सो मैले यो कसरी लेखेँ, करेन्ट भनेको त यहाँनिर एउटा रेजिस्टेन्स R पनि जोडेको छ, AB पनि छ। सो करेन्ट भनेको के हुन्छ V/R हुन्छ। अब V भनेको हाम्रो अथवा E भनेको 2 छ, टोटल R भनेको त R प्लस AB को पोटेन्शियल डिफरेन्स भनेको 3 छ। सो 2/R+3 भनेको मेरो करेन्ट हुने हो, यतापट्टि इन्टु 3 हुने हो। सो यसरी भेट्यो। और अब यहाँनिर अर्को कुरा के दिएको छ भन्दाखेरि वायर इज 100 सेन्टिमिटर लङ एन्ड ब्यालेन्स लेन्थ अफ 60 सेन्टिमिटर इज अब्टेन्ड फर अ थर्मोकपल अफ EMF E भनेर भनिरहेछ। ठीक छ, यहाँनिर के दिएको छ त क्याल्कुलेट द रेजिस्टेन्स, सरी पहिलो क्वेसनै गराएको छैन, क्याल्कुलेट द रेजिस्टेन्स निडेड इन सिरिज विथ द वायर इफ अ पिडी अफ 5 मिली भोल्ट इज रिक्वायर्ड। सो कति रेजिस्टेन्स R चाहियो भनेर भनेको छ नि। सो पिडी एक्रस AB मैले कति बनाउनु पर्ने छ भन्दा 5/1000 अथवा 5 मिली भोल्ट बनाउनु पर्ने छ। 2/R+3 इन्टु 3 गरे यहाँनिर हैन, पिडी एक्रस AB मैले त यति बनाउनु पर्ने छ। और यहाँनिर 5R+15 भनेको 6000 हुने भयो। और R को भ्यालु मैले कति चाहियो त 5985 डिवाइडेड बाइ 5 भनेको 1197 ओम चाहिँ मलाई के चाहियो त मेरो रेजिस्टेन्स चाहियो। यति रेजिस्टेन्स भएपछि यो वायरको AB वायरको एक्रस चाहिँ पोटेन्शियल कति हुने रहेछ 5 मिली भोल्ट हुने रहेछ। ठीक छ, अनि पहिलो क्वेसन त भ्याइयो। द वायर इज 100 सेन्टिमिटर लङ एन्ड अ ब्यालेन्स लेन्थ अफ 60 सेन्टिमिटर इज अब्टेन्ड फर अ थर्मोकपल अफ EMF E भनिरहेछ। वाट इज द भ्यालु अफ E भनेर सोधिरहेछ। अब ठीक छ, वायर हाम्रो 100 सेन्टिमिटर लङ छ। सो अब देयरफोर पिडी एक्रस 100 सेन्टिमिटर वायर भनेको कति छ त 5 मिली भोल्ट छ एन्ड पिडी एक्रस 60 सेन्टिमिटर वायर भनेको कति हुन्छ त भन्दा 5 इन्टु 60/100 भनेको 3 मिली भोल्ट हुन्छ। सो ठ्याक्कै कुरा मिल्यो नि। द वायर 100 सेन्टिमिटर लङ छ, AB हाम्रो 100 सेन्टिमिटर लङ छ र एउटा थर्मोकपल जुन जोडिएको छ, जुन एउटा थर्मोकपल जोडिएको छ त्यसको ब्यालेन्स लेन्थ चाहिँ 60 सेन्टिमिटरमा पाउने रहेछ हैन। 60 सेन्टिमिटरमा यसको ब्यालेन्स लेन्थ पाउँछ भने भ्यालु अफ E त हामीले क्याल्कुलेट गरिहाल्यौं, जस्ट हामीले सिम्पल युनिटरी मेथडहरु युटिलाइज गरेको हैन। सिम्पल कुराहरु छ, त्यस्तो केही पनि गाह्रो छैन। नेक्स्ट क्वेसन तिर जाउँ। अब क्वेसन के छ भन्दा अ पोटेन्शियोमिटर कन्सिस्ट अफ फिक्स्ड रेजिस्टेन्स 20-30 ओम यति दिएको छ इन सिरिज विथ अ स्लाइड वायर अफ रेजिस्टिभिटी 4 ओम मिटर भनेर दिएको छ। When a constant current flows in the potentiometer circuit,
A balance is obtained when पहिलो के छ a western cell of EMF 1.018 volt is connected across the fixed resistance and 100 centimeter of the slider wire, and also where the thermocouple is connected across 125 centimeter of slide wire only. Find the current in the potentiometer and EMF of thermocouple. सुरुमा क्वेशन पढ्दाखेरि अरे यत्रो लामो छ कसरी गर्ने होला जस्तो हुन सक्छ, तर यसको बारे टेन्सन नलिनुस्। हेर्नुस् है, म क्वेशन बुझाइदिन्छु। A potentiometer consists of fixed resistance, ल यो फिक्स्ड रेजिस्टेन्स छ with a slide wire of resistivity 4 ohm meter दिएको छ। यति कुरा पनि बुझ्नुभयो। When a constant current flows in the potentiometer, ल यहाँ पोटेन्शियोमिटरबाट एउटा constant current flow हुन्छ अरे। A balance is obtained, कुन बेला balance obtain हुने रहेछ भन्दाखेरि a western cell of EMF 1.018 volt, ठीक छ, कुनै एउटा western cell of EMF 1.018 volt is connected across fixed resistance, ठीक छ, connected across fixed resistance and 150 centimeter of the slider wire. So यो एउटा western cell भयो। यसलाई चाहिँ मैले रेजिस्टेन्स र 150 सेन्टिमिटर, यो ए देखि सी सम्मको डिस्टेन्स 150 दिएको छ नि। सो स्लाइडर वायर भनेको चाहिँ यहाँनेरि ए भनेको हाम्रो पोटेन्शियोमिटर वायरको सुरु हुने ठाउँ जस्तो सोचौँ हामीले, हैन। सो ए देखि सी सम्म 150 सेन्टिमिटर छ। सो त्यति बेला चाहिँ ठ्याक्कै के हुँदो रहेछ, वेस्टर्न सेल ब्यालेन्स हुँदो रहेछ। एन्ड अल्सो व्हेन अ थर्मोकपल इज कनेक्टेड एक्रस 125 सेन्टिमिटर अफ स्लाइडर वायर ओन्ली। सो कति बेला त सपोज यो रेजिस्टेन्स थिएन, यो रेजिस्टेन्स सरी अथवा ठीक छ, अर्को जोडी यो फिगर हेर्नु ल। पहिलो क्वेशन हो चाहिँ हेरौँ के हुँदो रहेछ। सो पहिलो क्वेशन भनेको फाइन्ड द करेन्ट इन पोटेन्शियोमिटर सर्किट एन्ड इएमएफ थर्मोकपल भनेर भनेको छ। सो यहाँनेरि अब करेन्ट इन पोटेन्शियोमिटर वायर, करेन्ट इन पोटेन्शियोमिटर वायर इज इक्वल्स टु के हुन्छ, यसलाई मैले आई माने भने आई इज इक्वल्स टु चाहिँ हामीलाई के दिएको छ, यो भ्यालु भनेको 1.018 दिएको छ, सरी 1.018। सो 1.018 दिइसकेपछि कन्फ्युज भयो म पनि आफै। सो 1.018 ओम यो भोल्ट यो छ हैन। सो करेन्ट इन पोटेन्शियोमिटर वायर भनेको कति छ, 1.018 भोल्टेज बाइ रेजिस्टेन्स हुनुपर्ने हो। रेजिस्टेन्स कति छ, 2030 प्लस 1.5 इन्टु 4 छ यहाँनेरि, ठीक छ। 1.5 इन्टु 4 गरेँ मैले। किन 1.5 इन्टु 4, 150 सेन्टिमिटर भनेको 1.5 मिटर हो। त्यसै गरी 4 ओम मिटर भनेको यसो। सो यहाँनिर तपाईँलाई कन्फ्युजन भयो होला, अरे ओम मिटर छ अनि मिटरसँगै मल्टिप्लाई गरेको छ, तर यो खासमा मिटर -1 हुन्छ हैन रेजिस्टिभिटीको भ्यालु। सो पर मिटरको भ्यालु त्यो हो भने 4 मिटरमा यति हुन्छ रेजिस्टेन्स भनेपछि यो भ्यालु हामीले कति भेट्छौँ भने 5 इन्टु 10⁻⁻⁴ एम्पियर भेट्छौँ, ठीक छ। अब करेन्ट यति भेट्यौँ, ठीक छ। करेन्ट इन द पोटेन्शियोमिटर यति हुँदो रहेछ। हामीले सिम्पल मात्रै सोच्ने हो क्या, यसलाई सिम्पली सोच्नु त। यहाँनेर हेर्नुस् त कसरी भेट्यौँ, यो 1.018 ओम छ हैन, यहाँनेरि 2030 छ र यो दुईटा के छ, सिरिजमा कनेक्टेड छ। सिरिजमा कनेक्टेड भइसकेपछि के छ त, ई बाइ आर गरौँ भने करेन्ट आउँछ जुनै पनि केसमा। ई भनेको 1.018 ओम छ। अब यो 2030 छ र यहाँनेरि मात्रै घुमाइरहेको छ क्या थोरै। ओम मिटर -1 मा भ्यालु दिएको छ, अर्को मिटरमा दिएको छ। सो यो दुईटा कुरालाई मल्टिप्लाई गर्यो हैन। सो दुईटा कुरा मल्टिप्लाई गरेर ठ्याक्कै भ्यालु लेख्यो। सो यसरी चाहिँ पोटेन्शियोमिटर वायरको रेजिस्टेन्स भेट्यो, सरी करेन्ट भेट्यो। अब हामीले इएमएफ अफ थर्मोकपल भेट्नु पर्ने छ। इएमएफ अफ थर्मोकपल, इएमएफ अफ थर्मोकपल भनेको कसरी भेट्न सकिन्छ त, यहाँनेर हेर्नुस्। अल्सो व्हेन अ थर्मोकपल इज कनेक्टेड 125 सेन्टिमिटर अफ द स्लाइडर वायर ओन्ली। अब के गरिएछ त भन्दा यहाँनेर यसरी सोच्न सकिन्छ यसलाई, हेर्नुस् है त। सो यहाँनेर चाहिँ सुरुमा हाम्रो वेस्टर्न सेल चाहिँ ओम मिटर यसमा कनेक्ट गरिएको थियो। अब हाम्रो थर्मोकपल चाहिँ यसरी कनेक्ट गरियो अरे ल। यहाँनेर ठक्क 125 सेन्टिमिटर रेजिस्टेन्स छैन, तर यहाँनेर एउटा मैले लेखेँ ल, थर्मोकपल लेखेँ। थर्मोकपल चाहिँ यसरी 125 सेन्टिमिटरमा कनेक्ट गर्दाखेरि ठ्याक्कै यो थर्मोकपल र यो ब्यालेन्स हुने रहेछ, ठीक छ। त्यसरी भन्न खोजे हो यहाँनेर थर्मोकपल ओन्ली। सो यो भनेको के हुन्छ, आई इन्टु रेजिस्टेन्स
रेजिस्टेन्स अफ 1.25 मिटर अफ वायर हैन। सो आई भनेको त हामीले 5 × 10⁻⁻4 भेटिसक्यौं किनभने सिरिज कम्बिनेसनमा सिरिजमा करेन्ट सेम हुन्छ। रेजिस्टेन्स अफ 1.25 मिटर वायर भनेको 1.25 × 4 गर्न सकिन्छ। सो यो भ्यालु कति आउँछ 2.5 × 10⁻³ भोल्ट्स भनेको 2.5 मिली भोल्ट आउँछ। ठीक छ, एकदमै सजिलो न्युमेरिकल छ, कहीँ पनि केही पनि गाह्रो छैन हैन। अलिकति यो पोटेन्सियोमिटरको कन्सेप्टहरुले थोरै गाह्रो बनाउन सक्छ है। अर्को के छ, क्वेशन अलि लामो भएर पनि हुन सक्छ कन्फ्युजन भएको। इन एन एक्सपेरिमेन्ट आउट at 0 degree Celsius, A was 1.20 meter of nichrome wire of resistivity 100 × 10⁻⁸। अब रेजिस्टेन्स भनेको रो एल बाई ए हुन्छ। रेजिस्टेन्स भनेको ओम भयो, यो मिटर स्क्वायर भयो हैन। ठिकै पो रहेछ त, मैले ओम पर मिटर जस्तो लागेको थियो। ठीक छ, एन्ड डायमिटर अफ 1.20 mm एन्ड बी a German silver wire 0.80 mm diameter and resistivity 28 × 10⁻⁸ ohm meter. The ratio of resistances A by B was 1.20. What was the length of wire B? ठीक छ, अब यो क्वेशन पढ्नु भन्दा नि जे बुझाउँदै जाए ठीक होला। In an experiment carried out at 0 degree Celsius, A was 1.20 meter of nichrome wire of resistivity 100 × 10⁻⁸ ohm meter हैन, and diameter यति, and B was German silver wire यति diameter भएको, resistivity यति भएको। The ratio of resistances of A by B was 1.20 meter. What was the length of wire B भनेको छ। If the temperature coefficient of nichrome is यति, German silver is यति, what would be the ratio of resistance if the temperature were raised by 100 Kelvin? So सायद यो त्यति गाह्रो नै क्वेशन छैन होला हेर्नु है। सो युजुअल नोटेसनमा हामीले के लेख्न सक्छौं भने फर A R1 भनेको के हुन्छ रो1 L1 A1 लेख्न सकिन्छ, र फर B हाम्रो जर्मन सिल्भर वायरको लागि R2 भनेको रो2 L2 A2 भनेर लेख्न सकिन्छ। सो R1 अपन R2 भनेको के हुने रहेछ त रो1 L1 बाई रो2 L2 इन्टु A2 बाई A1 हुने रहेछ। ठीक छ, र D2 र D1 तिनीहरुको रेस्पेक्टिभ डायमिटर छ। अब यहाँनेरि रेशियो अफ रेजिस्टेन्सेस अफ A बाई B भनेको कति दिएको छ 1.20 दिएको छ। सो यहाँनेरि 1.20 भयो। त्यसैगरी यहाँनेरि हेर्नुस् त रो1 भनेको के छ 100 × 10⁻⁸ हैन, र L1 पनि दिएको छ होला है 1.20 मिटर 1.20। त्यसैगरी रो2 भनेको कति छ 28 × 10⁻⁸ छ, L2 थाहा छैन हामीलाई। अब डायमिटर त हामीले सिधै पाइ d स्क्वायर बाइ 4 ले क्याल्कुलेट गर्नुछ। पाइ इन्टु d स्क्वायर भनेपछि के छ यहाँ डायमिटर भयो। डायमिटर भनेको पहिलेको 1.20 मिलिमिटर छ भने 1.20 इन्टु 10⁻³ को स्क्वायर डिभाइडेड बाइ 4 भयो। यतापटि डिभाइडेड पाइ इन्टु अर्कोको कति छ त 0.80 इन्टु 10⁻³ को स्क्वायर डिभाइडेड बाइ 4 हुन्छ। अब L2 त भेट्न सकिहालिन्छ। सो L2 भनेको के हुन्छ 100 इन्टु 1.20 इन्टु 0.64 डिभाइडेड बाइ 1.20 इन्टु 28 इन्टु 1.44। सो यो भ्यालु कति आउँछ 1.59 मिटर आउँछ। ठीक छ, सजिलो छ। हामीले सिम्पल रेजिस्टेन्सको फर्मुला युज गर्यौं र लेन्थ भेट्यौं। अब लेन्थ भेटिसकेपछि यहाँनेरि हामीलाई के दिएको छ टेम्परेचर कोएफिसिएन्ट अफ नाइक्रोम र जर्मन सिल्भर वायर दिएको छ। अब रेजिस्टेन्सेसको रेशियो के हुन्छ यदि टेम्परेचर वे रेज बाइ 100 केल्भिन भनेको छ। सो हामीलाई के थाहा छ रिलेसन भनेको R1 = R0 1 + अल्फा थीटा हो हैन। अब R0 को भ्यालु त यो सबै हामीले 0 डिग्री सेल्सियसमा क्यारी आउट गरे हो नि त। सो रेजिस्टेन्सको भ्यालुजहरु त हामीले लेख्न सकिहाल्छौं R0 को हैन। सो यहाँनेरि फर नाइक्रोम के लेख्न सक्छौं त हामीले RA भनेको R1 1 + अल्फा इन्टु 100 लेख्न सक्छौं हैन। यो भनेको R1 इन्टु के हुन्छ त 1.04 हुन्छ। त्यसैगरी जर्मन सिल्भरको लागि RB भनेको R2 1 + अल्फा ड्याश इन्टु 100 लेख्न सक्छौं, र यो भ्यालु कति आउँछ R2 इन्टु 1.03 आउँछ हैन।
यति भ्यालु आइसकेपछि अब यसको रेसियो भेट्नु पर्ने हो RA बाई RB भनेको के आउँछ R1 बाई R2 इन्टु 1.04 डिभाइडेड बाई 1.03 भनेको चाहिँ 1.21 आउँछ। ठिक छ, यसरी गर्न सकिन्छ क्याल्कुलेसन। सो सिम्पल कुराहरू हो। यहाँनिर यो R1 R2 भनेको त हामीले के दिएको हो त R1 R2 भनेको पहिलेदेखि नै दिएको छ। हामीले यहाँनिर R1 R2 किन भेटिराख्नु पर्यो नि, सुरुमै हामीले रेसियो दिइसकेका छ नि त हैन। रेसियो दिइसकेको कारण हामीले R1 R2 भेटिनु। यो R1 R2 पहिलेदेखि नै 0 डिग्री सेल्सियस छ। यहाँनिर 100 K माइनस 0 K गरे 100 आयो, अल्फाको भ्यालु पुट गरेर यति भ्यालुहरु लेख्न सक्यौ हामीले। ठीक छ, त्यस्तो केही गाह्रो नहोला। अब अर्को क्वेशन के छ भने a length 650 centimeter of potentiometer wire is required to balance the EMF of cell. ठीक छ, 650 centimeter चाहियो। When a resistance of 8 ohm is connected across the terminals of cell, the length required for balance is 520. Calculate internal resistance of cell. So यहाँनेरि मेरो एउटा सेल छ हैन, यहाँनेरि मैले एउटा के गरे पोटेन्शियोमिटर वायर राखे। जति बेला यहाँनेरि पोटेन्शियोमिटर वायर थिएन, सरी पोटेन्शियोमिटर वायर थियो, यो A र B भयो हैन। अब त्यति बेला चाहिँ सपोज गरौँ लेन्थ चाहिँ 650 सेन्टिमिटर, 650 सेन्टिमिटरमा यो ब्यालेन्स हुन्थ्यो। ठीक छ, अब यसलाई यहाँबाट गरौँ न त, ल यसलाई यहाँ अलिकति ग्याप छोड्दियौँ र A र B यसरी मेजर गरौँ। सोचौँ कि 650 सेन्टिमिटर भएको बेला चाहिँ यो ब्यालेन्स हुन्थ्यो। अब मैले यहाँनिर के गरेँ, एउटा 8 ओमको रेजिस्टेन्स जोडिदिएँ अरे, यो भनेको 8 ओम छ। जब मैले 8 ओमको रेजिस्टेन्स जोडिदिएँ त्यति बेला यहाँनिर चाहिँ के भयो त 520 सेन्टिमिटरमा ब्यालेन्स हुन थाल्यो हैन। त्यसपछि क्याल्कुलेट द इन्टरनल रेजिस्टेन्स अफ सेल भनिरहेछ। सो यहाँनिर के छ, लेन्थ अफ वायर मैले लिए, लेन्थ अफ वायर L1 भनेको 650 सेन्टिमिटर लिए मैले। त्यसैगरी लेन्थ अफ वायर L2 भनेको कति लिए 520 सेन्टिमिटर लिए। त्यसैगरी एक्सटर्नल रेजिस्टेन्स, ठीक छ, एक्सटर्नल रेजिस्टेन्स R भनेको कति लिए त 8 ओम लिए। ठीक छ, यो मेरो एक्सटर्नल रेजिस्टेन्स भयो, दिएको छ नि त मलाई। सो इन्टरनल रेजिस्टेन्स कति हुन्छ त, इन्टरनल रेजिस्टेन्स लेखेँ मैले। इन्टरनल रेजिस्टेन्स R इज इक्वल्स टु वाट भन्दा हामीले इन्टरनल रेजिस्टेन्सको एउटा फर्मुला थाहा छ, L1 बाई L2 माइनस 1 इन्टु R। यो भनेको चाहिँ हामीले जो EMF सरी पोटेन्शियोमिटरबाट इन्टरनल रेजिस्टेन्स भेट्नको लागि युज हुने फर्मुला नि। सो L1 भनेको कति छ 650 छ बाई 520 माइनस 1 इन्टु 8 भनेपछि कति आउने रहेछ, यहाँ 2 ओम आउने रहेछ। ठीक छ, यसरी हामीले इन्टरनल रेजिस्टेन्स सिधै चाहिँ पोटेन्शियोमिटर वायरमा दुईटा लेन्थ दिएको छ, एउटा रेजिस्टेन्स पनि हामीले दिएको छ भने हामीले यसरी भेट्न सक्छौं। ठीक छ, यो फर्मुला युज गरेर हामीले भेट्न सक्छौं। सायद यो कुराहरु तपाईले इन्ट्रान्स प्रिपरेसनहरु गर्दा पनि धेरै हेल्प पुर्याइरहेको हुन्छ है। अब नेक्स्ट क्वेशन तिर जाउँ। The resistance per unit length of potentiometer wire 10 meter long is 1 ohm per meter भनेर भनिरहेको छ। ठीक छ, the resistance per unit length अब potentiometer wire 10 meter long is 1 ohm per meter भनेर भनिरहेको छ। त्यसपछि resistance box and a 2 volt accumulator are connected in series with the potentiometer wire. What would be the resistance in the resistance box to have a potential drop of 1 millivolt in potentiometer wire भनिरहेको छ। ठीक छ, सो यहाँनिर के छ, हामीसँग एउटा 2 volt को accumulator छ। यो 2 volt को accumulator को are connected in series। यहाँनिर एउटा के कनेक्ट गरियो त, रेजिस्टेन्स कनेक्ट गरियो, एउटा रेजिस्टेन्स कनेक्ट गरियो। अब द रेजिस्टेन्स भेट्यो। अब यहाँनिर एउटा सपोज पोटेन्शियोमिटर वायर छ, यो पोटेन्शियोमिटर वायर को लेन्थ कति छ त भन्दा 10 मिटर को लेन्थ छ। ठीक छ, यति कुरा हामीले दिएको छ हैन। 10 मिटर वायर छ, 1 ओम पर मिटर यसको रेजिस्टेन्स पर लेन्थ छ। अ रेजिस्टेन्स बक्स एन्ड 2 volt ओम एक्युमुलेटर आर कनेक्टेड इन सिरिज विथ पोटेन्शियोमिटर वायर। ठीक छ, 2 volt र यो रेजिस्टेन्स बक्स हामीले सिरिजमा कनेक्ट गर्यौं, यो पनि ठीक छ। व्हाट शुड बी द रेजिस्टेन्स इन द रेजिस्टेन्स बक्स टु हैव अ पोटेन्शियल ड्रप अफ 1 मिलिभोल्ट इन पोटेन्शियोमिटर वायर। ठीक छ, यहाँनेरि 1 मिलिभोल्ट को पोटेन्शियल ड्रप हुनको लागि रेजिस्टेन्स बक्समा कति रेजिस्टेन्स हुनु पर्यो भनेर भनिरहेछ। सो
यहाँनिर हामीलाई के दिएको छ, रेजिस्टेन्स पर लेन्थको भ्यालु हामीलाई कति दिएको छ, 1 ओम पर मिटर दिएको छ। सो 1 मिटरमा 1 ओम रेजिस्टेन्स हुन्छ भने 10 मिटरमा कति हुन्छ त, 10 ओम रेजिस्टेन्स हुन्छ। सो यो 10 मिटरको वायरमा कति रेजिस्टेन्स रहेछ, 10 ओमको रेजिस्टेन्स रहेछ। ठिक छ। र लेट आरबी रिक्वायर्ड रेजिस्टेन्स भनेर लेखौँ, लेट आरबी रिक्वायर्ड रेजिस्टेन्स, आरबी रिक्वायर्ड रेजिस्टेन्स इन रेजिस्टेन्स बक्स। ठीक छ, आरबी रिक्वायर्ड रेजिस्टेन्स इन रेजिस्टेन्स बक्स भनेर हामीले लेख्यौं। सो के हुन्छ त, आई इज इक्वल्स टू, अब यो दुईटा त सिरिजमा छ, सो 2 भोल्ट बाई आर प्लस 10 ओम लेख्न सक्यो हैन, करेन्ट यति हुने भयो। अब पीडी इन पोटेन्सियोमिटर वायर, पीडी इन पोटेन्शियल डिफरेन्स इन पोटेन्सियोमिटर वायर भनेको कति हुनुपर्छ, 1 मिली भोल्ट हुनुपर्छ। सो पोटेन्शियल एक्रस पोटेन्सियोमिटर वायर यति ड्रप हुनुपर्ने हो नि त, पीडी ड्रप इन पोटेन्सियोमिटर वायर यति हुनुपर्ने हो। सो पीडी एक्रस पोटेन्सियोमिटर वायर कति हुनु पर्यो त, पोटेन्सियोमिटर वायरमा अब 2 भोल्ट माइनस 1 मिली भोल्ट भनेको चाहिँ 1999 मिली भोल्ट हुनु पर्यो। यति चाहिँ यसको पोटेन्शियल ड्रप 1 मिली भोल्ट हुनु पर्यो र हाम्रो पोटेन्शियल कति हुनु पर्यो, 1999 मिली भोल्ट हुनु पर्यो। सो अब यहाँ V इज इक्वल्स टू आईआर गर्न सकिन्छ, V इज इक्वल्स टू आईआर गरियो। सो यहाँनिर 1 मिली भोल्ट भनेको 2 बाई आर प्लस 10 इन्टु 10 गरियो हैन, 1 मिली भोल्ट। सो यो भनेको 10 टु द पावर माइनस 3 बाई यहाँ 10 गरियो, 2 बाई आर प्लस 10। सो आर प्लस 10 भनेको यहाँनिर के आउँछ त, 20,000 आउँछ। सो आर इज इक्वल्स टू 19,990 चाहिँ ओम हुने रहेछ। सो 1 मिली भोल्ट बनाउनु, ठिक छ, 1 मिली भोल्ट बनाउनको लागि भोल्टेज के गर्नुपर्ने हुन्छ त, 19,990 ओम रेजिस्टेन्स चाहिँ हामीले त्यहाँनिर चाहिँ जोड्नुपर्ने हुन्छ। सो यसरी चाहिँ हामीले क्याल्कुलेसन्सहरू अगाडि बढाउन सक्छौँ। सो मलाई के चाहिएको थियो, यो रेजिस्टेन्सले जुन बक्स यहाँ युज गरेको थियो यसले चाहिँ कति खाइदिनु पर्यो त भन्दा यति खाइदिनु पर्यो कि यो पोटेन्सियोमिटर वायरमा चाहिँ 1 मिली भोल्ट मात्रै आओस्। ठिक छ। सो 1 मिली भोल्ट मैले जो V इज इक्वल्स टू आईआर लेखेँ, यो भनेको चाहिँ म पोटेन्सियोमिटर वायरकै लागि मेजर गरिरहेको छु। करेन्ट त सेम हुन्छ आखिरी हैन, करेन्ट सेम हुने भयो। रेजिस्टेन्स आर भेटे, रेजिस्टेन्स यहाँनिर यो आर युज गरे, 1 मिली भोल्ट भनेपछि यहाँनिर के गर्न सकिन्छ, आई भनेको 2 बाई आर प्लस 10 र यहाँनिर 10 भयो। ठिक छ, अरू त के गर्यो र त्यही गरे हो, यसरी भेट्न सकिन्छ। नेक्स्ट क्वेसन के छ भने हाम्रो इन द गिवन डायग्राम AB इज अ पोटेन्सियोमिटर वायर अफ लेन्थ L, यहाँनिर यसरी एउटा AB जोडिया छ हैन, पोटेन्सियोमिटर वायर छ अनि के छ त, पोटेन्सियोमिटर वायर अफ लेन्थ 1 मिटर एन्ड अफ रेजिस्टेन्स 4 ओम। ठिक छ, यो AB को रेजिस्टेन्स 4 ओम छ। इफ द ब्यालेन्स अफ लेन्थ AC इज इक्वल्स टू 60 ओम 60 सेन्टिमिटर, वाट इज द EMF अफ E2 भनेर सोधिरहेछ। ठिक छ, EMF अफ E2 कति हुन्छ भनेर यहाँनिर सोधिरहेछ। यसरी यहाँ सबै कुराहरू टक्क जोडौँ ल, यति कुराहरू सबै यहाँनिर जोडियो हैन। यो भयो हाम्रो ग्याल्भेनोमिटर भयो। ल, यो AC FE यहाँनिर अरू केही पनि छैन, यति इन्फर्मेसनहरू छ हामीसँग। अब के छ भन्दाखेरि इन द गिवन डायग्राम AB इज पोटेन्सियोमिटर वायर अफ लेन्थ 1 मिटर, AB को लेन्थ 1 मिटर छ र यसको रेजिस्टेन्स 4 सेन्टिमिटर छ। ठिक छ, भनेपछि AC को लेन्थ AC मा कति के भन्छ त्यसलाई रेजिस्टेन्स छ भन्ने कुरा त हामीले भेट्न सकिहाल्छौँ। वाट इज द EMF अफ E2 भनेर भेट्नु पर्ने छ हामीले। सो अब यहाँनिर सुरुमा करेन्ट इन सर्किट, करेन्ट इन सर्किट ABED। ठिक छ, यहाँनिर ABED भनेको यहाँनिर E र D छ। सो ABED बीचको करेन्ट कति हुन्छ त भनेर हामीले मेजर गर्नु पर्यो। त्यो भ्यालु कति हुन्छ, I इज इक्वल्स टू E1 छ हैन, भोल्टेज बाई रेजिस्टेन्स
अब रेजिस्टेन्स के छ त यहाँ हेर्नु त एउटा 0.8 छ, त्यसपछि एउटा इन्टरनल रेजिस्टेन्स पनि सिरिजमै जोडेको छ 0.2 छ हैन। त्यसपछि यो वायर पनि त एउटा लेन्थ यहाँ सर्टेन लेन्थ लिएर बसिरहेको छ नि हैन, तर यहाँनेरि त यो टोटल वायर नै के आउँछ त मेरो पोटेन्शियलको रूपमा आइपुग्छ, किनभने एबिइडी भेट्दाखेरि त यो वायर टोटलको रेजिस्टेन्स जोडिने भयो नि त। सो हामीले यहाँनेरि 4 लेख्नु पर्ने हुन्छ, सबै सिरिजमा जोडिएको छ। सो करेन्ट मैले कति भेट्ने भयो 2/15 हुने भयो हैन। सो 0.4 एम्पियर चाहिँ मैले करेन्ट भेट्ने भए। एबिइडी सर्किटमा करेन्ट यति हुने रहेछ, ठीक छ। अब रेजिस्टेन्स अफ एसी, रेजिस्टेन्स अफ एसी, एसी को रेजिस्टेन्स कति हुन्छ त? अब 1 मिटरको 4 ओम हुन्छ, ठीक छ। 1 मिटरको 4 ओम हुन्छ, अथवा 100 सेन्टिमिटरको 4 ओम हुन्छ भने 1 सेन्टिमिटरको के हुन्छ 4/100 हुन्छ भने 60 सेन्टिमिटरको के हुन्छ 4/100 इन्टु 60 हुन्छ। सो यो क्यान्सल भयो। यहाँनेरि 24/10 भनेको कति आउँछ 4/100 इन्टु 60 भनेको कति आउँछ 2.4 ओम आउँछ, ठीक छ, रेजिस्टेन्स अफ एसी भनेको। त्यसैगरी पोटेन्शियल डिफरेन्स अक्रस एसी, पोटेन्शियल डिफरेन्स अक्रस एसी के हुन्छ? अब यहाँनेरि करेन्ट त कति बगिरहेको छ 0.4 भोल्टै बगिरहेको छ हैन। सो पिडी एक्रस एसी भनेको आई इन्टु 2.4 भनेपछि 0.4 इन्टु 2.4 भनेको चाहिँ 0.96 भोल्ट हुन्छ, ठीक छ, सजिलै काम थियो। अब यहाँनेरि ग्याल्भेनोमिटरले त के गर्नु पर्यो नल डिफ्लेक्सन देखाउनु पर्यो, ठीक छ। जब ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन देखाउँछ त्यति बेला के हुन्छ त यो यही भ्यालुमा चाहिँ मेरो पोटेन्शियल हुँदो रहेछ है भन्ने कुरा थाहा हुन्छ। सो पिडी एक्रस एसी भनेको 0.96 भोल्ट भयो हैन। सो पिडी एक्रस एफजी, पिडी एक्रस एफजी भनेको पिडी एक्रस एसी हुन्छ, किनभने एसी मा उले नल डिफ्लेक्सन देखाउँछ हैन। ब्यालेन्स लेन्थ भनेको एसी भनेको छ भने E2 को पोटेन्शियल भनेको त एसी को पोटेन्शियल सँग इक्वल हुन्छ। सो E2 इज इक्वल्स टु के लेख्न सकिन्छ 0.96 भोल्ट भनेर लेख्न सकिन्छ, ठीक छ। यसरी चाहिँ हामीले काम गर्न सकिन्छ। यति पोटेन्शियल भन्नुको मतलब एसी मा पोटेन्शियल हुनुको मतलब एफजी मा पनि त्यति नै पोटेन्शियल छ, त्यो पोटेन्शियल भेट्न भनेको E2 को पोटेन्शियल भेट्नु हो, ठीक छ। यसरी चाहिँ हामीले कम्पेरिजन गर्यौं, पोटेन्शियललाई कम्पेरिजन गरेर भ्यालुजहरु पुट गर्यौं। अब नेक्स्ट क्वेशन तिर जाउँ। अ स्ट्यान्डर्ड सेल, ठीक छ, अ स्ट्यान्डर्ड सेल अफ EMF 1.08 volt is balanced by the PD across 90 centimeter of a meter long wire हैन, supplied by a cell of EMF 2 volt through a series of resistor of resistance 2 ohm and the internal resistance of the 2 volt cell is 0. Find the resistance per unit length of potentiometer wire. So यहाँनेरि एउटा स्ट्यान्डर्ड सेल अफ EMF 1.0 volt युज गरेको छ हैन, ब्यालेन्स बाइ PD एक्रस 90 सेन्टिमिटर। सो यति लेन्थ 90 सेन्टिमिटर मा चाहिँ यो ब्यालेन्स हुँदो रहेछ, ठीक छ। सप्लाइड बाइ अ सेल अफ EMF 2 volt थ्रु अ सिरिज अफ रेजिस्टर अफ रेजिस्टेन्स 2 ओम, यहाँनेरि सिरिजमा रेजिस्टेन्स 2 ओम कनेक्टेड छ एन्ड द इन्टरनल रेजिस्टेन्स 0, यसको इन्टरनल रेजिस्टेन्सको भ्यालु 0 छ। फाइन्ड द रेजिस्टेन्स पर युनिट लेन्थ अफ पोटेन्सियोमिटर वायर। सो पोटेन्सियोमिटर वायरको रेजिस्टेन्स पर युनिट लेन्थ भेट्नु पर्यो। सो सुरुमा त हामीले पोटेन्सियोमिटर वायरको रेजिस्टेन्स कति हुँदो रहेछ भन्ने कुरा खोज्नु पर्यो हैन। रेजिस्टेन्स खोज्नको लागि सायद करेन्टको भ्यालु चाहिन्छ। सो सुरुमा चाहिँ करेन्ट चाहियो हैन। सो करेन्टको भ्यालुहरु कसरी क्याल्कुलेट गर्न सकिएला? यहाँनेरि EMF अफ सेल E1 भनेको मैले के लिए 1.08 भोल्ट लिए, ठीक छ, र E1 इज ब्यालेन्स्ड एट बाइ 0.9 मिटर्स भनेर लेख्न सकिन्छ। सो E1 भनेको के हुन्छ त E1 इज इक्वल्स टु I1 90 इन्टु x लेख्न सकियो, ठीक छ। 90 इन्टु x भन्नुको मतलब के भयो त यहाँ x। सो I1 इज इक्वल्स टु E1 बाइ 90 इन्टु x लेख्यो। फेरि यसले 90 इन्टु x लेखिरहेछ। किन 90 इन्टु x लेखिरहेछ होला भन्दा यसलाई हामीले इक्वेसन नम्बर 1 भनौं है।
अब x भनेको त हामीलाई थाहा नै भयो, यो x भनेको चाहिँ के रहेछ, रेजिस्टेन्स पर युनिट लेन्थ भएछ हैन। 90 सेन्टिमिटर भनेको हाम्रो अभियसली के छ त, लेन्थै छ। सो r/l भनेको x भयो। अब यहाँनेरि अर्को भ्यालु के छ हामीसँग, e भनेको 2 भोल्ट छ हैन, e को भ्यालु 2 भोल्ट छ र यहाँनेरि कनेक्टेड रेजिस्टर भनेको 2 ओम को रेजिस्टर यहाँनेरि छ हामीसँग हैन। अब यो त सिरिज कम्बिनेसनमा छ। सो e इज इक्वल्स टु मैले के गर्न सक्छु त, I2 100x प्लस 2 गरे। सो 100 सेन्टिमिटरमा कति रेजिस्टेन्स हुन्छ भन्दा, रेजिस्टेन्स पर लेन्थ x छ भने चाहिँ 100 सेन्टिमिटरमा यति रेजिस्टेन्स हुन्छ। सो यहाँनेरिबाट I2 भनेको के भेट्यो, e/100x प्लस 2 भेट्यो। यसलाई इक्वेसन 2 मान्न सक्यो। अब यो दुईटा इक्वेसनलाई के गर्दिने हो त, हामीले जस्ट इक्वेट गर्दिने हो हैन। e1/90x इज इक्वल्स टु e/100x प्लस 2 भयो। अब यहाँनेरि के छ हाम्रो, e1 को भ्यालु 1.08 डिभाइडेड बाइ 90x भयो, e को भ्यालु 2 छ 100x प्लस 2 भयो। सो यहाँबाट कति आउने रहेछ त हाम्रो भ्यालु, 1.08 100x प्लस 2 इज इक्वल्स टु 180x आयो। यहाँ 108x आयो, यहाँनेरि 2.16, यहाँनेरि 180x आयो। सो x को भ्यालु कति आयो त, 0.03 ओम पर सेन्टिमिटर आयो हैन। सो यो चाहिँ हाम्रो रेजिस्टेन्स पर युनिट लेन्थ हुँदो रहेछ, जुन हामीले भेट्नु पर्ने भ्यालु हो। ठीक छ। सो यस्तै प्रब्लम्सहरु आउँछ यहाँनेरि पोटेन्सियोमिटरमा। एकदमै इम्पोर्टेन्ट च्याप्टर न्युमेरिकलको लागि भनेर त भन्दिनँ म, तर जे पछिको लागि जुन हाम्रो इन्ट्रान्स लेभलमा हुन्छ त्यति बेला चाहिँ यस्तै धेरै झुकाउने क्वेशन्सहरु सोध्न सकिन्छ हैन। सो प्र्याक्टिस त गर्नु पर्यो यसको, जति सक्दो धेरै क्वेशन्सहरु प्र्याक्टिस गर्नु हैन। सो कुनै ठाउँमा प्रब्लम भयो, तपाईले बुझ्नु भएन भने हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले सोध्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।